नमस्ते। आज पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। हामी चाहिँ स्टक भ्यालुएसनको अस्ति चाहिँ दुईवटा मोडेल, जिरो ग्रोथ मोडेल र कन्स्टेन्ट ग्रोथ मोडेलको बारेमा केही चर्चा गऱ्यौँ। आज चाहिँ हामी इक्जाममा मोस्ट इम्पोर्टेन्ट इक्जाममा आउने सुपर नर्मल ग्रोथ मोडेलको बारेमा भन्न गइरहेका छौँ। क्वेसनमा एउटाभन्दा धेरै ग्रोथ रेट र एउटाभन्दा धेरै डिभिडेन्ड दियो भने यस्तो क्वेसनलाई सुपर नर्मल ग्रोथ मोडेलको क्वेसन भनेर चिन्ने। A model of stock valuation which assumes that growth rate of dividend for first few years are higher and then growth rate of declining into the constant rate forever is called supernormal growth model. A model of stock valuation which assumes that growth rate of dividend for the first few years are higher and then growth rate decline into the constant rate forever is called a supernormal growth model. अब हामी एउटा इक्जाम्पल क्वेसन भन्छौँ। नम्बर 1 मा छ एबीसी कम्पनी जस्ट पेड लास्ट पेड रिसेन्टली प्रिभियस पेड भनेपछि यो जहिले पनि D0 हुन्छ। क्वेसनमा याद गर्नु होला जस्ट पेड लास्ट पेड रिसेन्टली प्रिभियस पास्टमा दिएको छ भने भर्खरै पेड गर्यो यस्ता कुराहरू दियो भने चाहिँ D0 हुन्छ। तपाईँ झुक्केर यसलाई D1 लेखेपछि पुरै क्वेसन नै के हुन्छ मिस्टेक हुन्छ र मार्क्स चाहिँ आउँदैन है। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने। D0 लेख्दा चाहिँ D1 हो कि D0 यसलाई चाहिँ एकदमै ध्यान दिने। जस्ट पेड लास्ट पेड रिसेन्टली पेड प्रिभियस पेड भन्ने त्यो जहिले पनि D0 हुन्छ। इफ ग्रोथ रेट फर नेक्स्ट 2 years इज 10% भनेको पहिलो 1 र 2 वर्ष 10% हुन्छ ग्रोथ रेट जी एन्ड देन ग्रोथ रेट रिमेन्स कन्स्टेन्ट भनेको त्यसपछिको आफ्टर थर्ड इयर 3 वर्ष पछिको दिन्छ कन्स्टेन्ट हुन्छ 3-4 जति हो त्यसपछि सधैँ 5% नै हुन्छ अरे फर एभर। इफ रिक्वायर रेट कस्ट अफ क्यापिटल सिमिलर रेट मतलब यो जी भन्दा अरू बाहेकको रेट के हुन्छ त केएस हुन्छ कस्ट अफ क्यापिटल हुन्छ भने क्यालकुलेट द करेन्ट प्राइस अफ स्टक हेरेर निकाल भनिरहेको छ। अब हामी यसको सोलुसन गर्छौँ। सोलुसनमा हाम्रो लास्ट पेड डिभिडेन्ड D0 कति छ त रुपिस 2 छ। GROWT as growth rate for first 2 years भनेको G1 2 को चाहिँ कति छ त ग्रोथ रेट 10% छ। अनि देयर आफ्टर भने त्यसपछि देयर AFTR आफ्टर GROT as growth rate for next 3 year पछि भनेको जी भनेको यो 3 पछि डट जति पनि यसपछि सधैँ के हुन्छ त 5% हुन्छ भन्यो भने कस्ट अफ क्यापिटल अथवा रिक्वायर रेट सिमिलर रेट केलाई केएस मान्ने डिनोट गर्दाखेरि केएस 20% हुन्छ छ भने क्यालकुलेट दी करेन्ट प्राइस अफ स्टक P0 भनेर डिनोट गर्ने। नाउ वी हैव अब यहाँनिर हामीले P0 क्यालकुलेसन कसरी गर्ने भन्ने होला। अब P0 भने डिभिडेन्ड कतिसम्म राख्ने भन्ने कुरा। अब माथि हामीलाई पहिला सुरु ग्रोथ रेट हेर्ने। ग्रोथ रेट हामीलाई दुईवटा मात्र छ। ग्रोथ रेट दुईवटा छ भने सेकेन्ड लास्टको ग्रोथ रेट जति वर्षसम्म छ सेकेन्ड लास्ट भनेको अहिले यहाँनिर हेर्नुहोस् त ग्रोथ रेट हाम्रो ग्रोथ रेट फर फर्स्ट 2 year एउटा 10% छ एउटा 5% छ।
भनेपछि दुईवटा मात्र छ। सेकेन्ड लास्ट भनेकै माथिको हुने भयो, सेकेन्ड लास्ट भनेको माथिको। तीनवटा दिया छ भने चाहिँ दोस्रो सेकेन्ड लास्ट हुने भयो। दोस्रो अब जस्तै यहाँनिर मानौँ यहाँनिर ग्रोथ रेट फर थर्ड इयरको 5% दिएको छ अनि दियर आफ्टर ग्रोथ रेट फर 4 इयरबाट कति दियो 4% कन्सेन्ट दियो भने चाहिँ अहिले यहाँनिर हाम्रो अब त्यो ग्रोथ रेट यहाँनिर कति थर्ड इयरसम्मको भनेपछि D1 D2 D3सम्म जान्थ्यो। तर हाम्रो अहिले यहाँनिर के छ सेकेन्ड लास्ट भनेको ग्रोथ रेट हेर्नुहोस् त 2 इयरसम्म छ 1 and 2। सेकेन्ड लास्ट भनेकै माथिको हो नि ग्रोथ रेट दुईवटा छ, त्यही भएर माथिको सेकेन्ड लास्ट भयो। अब यहाँनिर जाँदाखेरि चाहिँ D1 D2 प्लस अनि लास्टमा P2 चाहिँ हुन्छ। यहाँ जुन छ त्यो चाहिँ हुन्छ भनेपछि यसको सुपर नर्मल भएकोले तल चाहिँ 1 प्लस केएस फर्मुला याद गर्नु पर्दैन, ट्रिकले भनेर आज तपाईँहरूलाई 1 प्लस केएस। यहाँ 1 हुने भयो, यहाँ चाहिँ 2, माथि जति छ त्यति राख्दै जाने, यहाँ पनि 2। यो हाम्रो फर्मुला भयो। अब वर्किङ नोटमा WRKING वर्किङ नोटमा हामीले के निकाल्ने त अब D1 D2 एन्ड P2। D1 भनेको कसरी आउँछ त हेर्नुहोस् त D0 1 प्लस G। अब D1 निकाल्दाखेरि एयर 1 कै G राख्नुपर्छ। D2 जो 2 छ 1 प्लस G कति छ यसको 0.1 10% छ भनेपछि 1.1 इन्टु 2.2 D2 कति छ त D1 प्लस G 2 इयरको पनि त्यही छ नि 2.2 इन्टु 1 प्लस G 2.42। जहिले पनि क्वेसनमा हामीले D2 सम्म निकालिरहेको छौँ भने D3 सम्म चाहिँ निकाल्नुपर्छ है, किनकि D2 सम्म चाहिए हाने हामी D3 सम्म, किनकि हामीलाई P2 पनि चाहिए हुन्छ। यो भने D2 1 प्लस G। अब D2 भनेको 2.42 छ अनि 1 प्लस अब ग्रोथ रेट कुन राख्ने भन्दा 3 को चाहिँ एयर 3 को राख्ने। एयर 3 मा हाम्रो कति थियो त अघि ग्रोथ रेट 5% थियो, 5% थियो भने चाहिँ 0.05 2.42 इन्टु 1.05 भनेको 2.541। यो हाम्रो भयो। अब P2 कसरी निकाल्ने त P2 भनेको यहाँ P2 जुन छ नि P2 जुन छ अब P2 छ भने चाहिँ त्यहाँ D3 तल जहिले पनि KS माइनस G। हाम्रो कन्स्टेन्ट ग्रोथ मोडेलमा जहिले पनि P1 P2 P0 निकाल्दाखेरि P0 निकाल्दाखेरि D1 अपन KS माइनस G तल जहाँ पनि KS माइनस G, तर G भनेको G घटाउँदा चाहिँ लास्टको ग्रोथ रेट घटाउनु पर्छ। अहिले हामीलाई ग्रोथ रेट दुईवटा छ भने चाहिँ लास्टको हुने कति हो 5% हो, त्यो 5% घटाउने 2.541 KS भनेको हाम्रो 20% छ, लास्टको भनेको 0.05 0.15 16.94 हाम्रो रुपिज आयो। अब कहिलेकाहीँ हामीलाई टर्मिनल भ्यालु निकाल भनेर हुन्छ। टर्मिनल भ्यालु भनेको टर्मिनल प्राइस टर्मिनल भ्यालु जे भने पनि त्यो भनेको हामीले वर्किङ नोटमा निकालेको प्राइस हुन्छ। अहिले यहाँनिर P2 छ, कहिलेकाहीँ P3 होला, कहिले P4 होला, त्यो अब सिचुएसन अनुसार। अब यहाँ उता D कतिसम्म छ भन्ने हुन्छ। D हामीले उता 3 सम्म राखेको छ भने चाहिँ P3 हुन्छ, 4 सम्म राखेको छ भने चाहिँ P4 हुन्छ, जतिसम्म राखेको छ त्यही हुन्छ। अब यहाँनिर मानौ अर्को हामीले P3 निकाल्नु पर्ने भएको भए यही अनुसार यसैमा अहिले चाहिए भए उता हामी D3 सम्म चाहिँ यहाँनिर कि D4 हुन्थ्यो, यहाँ KS माइनस G हुन्थ्यो। यहाँ P4 चाहिएको थियो भने हामी क्या माथि के हुन्छ D5 हुन्थ्यो, तल KS माइनस G एक बढ्दै जान्छ, ठ्याक्कै यसको एक बढ्दै जान्छ। यो चाहिँ अहिले हाम्रो छैन भने चाहिँ हाम्रो अब यहाँ भ्यालु कति हुने भयो त यो चाहिँ 2.2 तल 1 प्लस यो 20% छ 1 नै हुने भयो। D2 कति छ 2.42 होला, 1 प्लस 0.20 यो 2 छ, यो कति छ 16.94 निकाल्ने भर्खर हामीले 1 प्लस 0.2 को चाहिँ ठ्याक्कै अमाउन्टमा राखिदिने 2.2 1.2 प्लस 2.42 1.2 पावर प्लस 16.94 डिवाइडेड 1.2 को पावर
अनि हाम्रो रुपिज 0.28 हाम्रो आन्सर आयो। यो चाहिँ हाम्रो आन्सर आयो है त। यसमा कन्फ्युज हुनुपर्ने चाहिँ छँदै छैन कुरा, एकदमै जहाँ पनि यही नै हुन्छ फर्मुला। अहिले हाम्रो यहाँनिर ग्रोथ रेट, लास्ट ग्रोथ रेट, यो मेनली ध्यान दिनुपर्ने भनेको ग्रोथ रेट कतिवटा छ त? ग्रोथ रेट 3वटा हुन्छ, म्याक्सिमम 3 हुन्छ, 3भन्दा बढी हुँदैन। म्याक्सिमम 3 छ भने चाहिँ सेकेन्डको हेर्ने। अब जी कतिसम्म, अहिले मानौँ यहाँ 3टा भएपछि हामी सेकेन्ड लास्ट भनेको यो बिचको हेर्थ्यौँ। बिचको अब 3सम्म छ, D1 D2 D3 अनि लास्टमा प्लस P3 हुन्थ्यो, त्यो चाहिँ हेर्ने लास्टमा। अहिले यहाँ 2वटा छ, 2वटा भयो, फर्स्टको नै हाम्रो सेकेन्ड लास्ट हुन्छ 2 वर्षसम्म D1 D2 यसरी गरेर हाम्रो P0 क्यालकुलेसन हुन्छ। टर्मिनल प्राइस अथवा टर्मिनल भ्यालु भनेपछि चाहिँ वर्किङ नोटमा निकालेको प्राइस हुन्छ, जहिले पनि याद गर्नु होला। अब हामी 2074मा सोधेको ओल्ड इज गोल्डबाट हेरौँ है त। क्वेसन नम्बर 2074 क्वेसन नम्बर 7 छ। वाट इज द भ्यालु अफ द सेयर स्टक गामा कम्पनी टु एन इन्भेस्टर हु रिक्वायर द 16% रेट अफ रिटर्न भन्यो। अब रिक्वायर रेट भन्ने बित्तिकै केएस हुन्छ जहिले पनि। एक्सपेक्टेड डिभिडेन्ड भनेर यहाँनिर D1 आफै क्वेसनले भनिदिएको छ। एक्सपेक्टेड डिभिडेन्ड D1 भन्यो उसले 20 रुपिज। एज्युम अर्निङ एन्ड डिभिडेन्ड्स आर एक्सपेक्टेड टु ग्रो अ कम्पाउन्ड एनुअल रेट 6% भन्यो। एक्सपेक्टेड टु ग्रो कम्पाउन्ड, अब ग्रोथ रेट भन्यो 6% भनेपछि यो कुन मोडेल हो भने चाहिँ एउटा मात्र क्वेसनमा एउटा मात्र ग्रोथ रेट दिएको छ भने द्याट इज कन्स्टेन्ट ग्रोथ मोडेल भनेर चिन्नु पर्दछ। यसको सोलुसन अब हामी निकाल्दाखेरि चाहिँ एक्सपेक्टेड डिभिडेन्ड D1 उसले क्वेसनले जे भन्यो त्यही राखिदिने। 20 रिक्वायर रेट, यसलाई केएस भनेर डिनोट गर्ने। 16% GROWTS ग्रोथ रेट, जी भनेर 6%। यो भने के हो त? कन्स्टेन्ट GROWTS ग्रोथ मोडेल हो भने हामीलाई के निकाल्नु? वाट इज द भ्यालु अफ स्टक भन्यो। भ्यालु अफ स्टक अथवा इन्ट्रेन्सिक भ्यालु अफ स्टक, इन्ट्रेन्सिक भ्यालु अफ करेन्ट प्राइस अफ स्टक, जे भन्दा पनि त्यही नै P0 नै निकाल्नुपर्ने हुन्छ। नाउ वी हेभ हाम्रो P0 को फर्मुला के हो त? कन्स्टेन्ट ग्रोथ मोडेलमा चाहिँ यो P0 छ भने चाहिँ यहाँ जहिले D1 हुन्छ, तल चाहिँ केएस माइनस जी, जहिले केएस माइनस P0 भन्ने बित्तिकै P0 0 पछि कति आउँछ? D1, P1 पछि D2, जे छ त्यो निकाल्नु। P2 जस्तै P1 निकाल्दाखेरि चाहिँ D3 अपन केएस माइनस जी, P1 निकाल्दाखेरि चाहिँ D2 अपन केएस माइनस जी, यसो ठ्याक्कै एक बढाउँदै जाने कि 20 अपन केएस भनेको हाम्रो 16% छ, 0.16, यो भने 0.06 रुपिज हाम्रो 200 के आयो त? यो यस्तो कि 20 अपन 0.10 भने 200 हाम्रो करेन्ट प्राइस अफ स्टक आयो। करेन्ट प्राइस अथवा भ्यालु अफ करेन्ट प्राइस। हेर्नुहोस् 2076मा 5 मार्क्सको मात्र आछ। अब कहिलेकाहीँ 10 मार्क्सको आउँछ, 5 मार्क्सको आएपछि एकदमै इजी, एकदम 2 लाइनमै आन्सर, मतलब 2 लाइन भन्नाले हल्का 1-2 मिनटमै आन्सर बन्छ हाम्रो। अ कम्पनी जस्ट पेड, लास्ट पेड, रिसेन्टली पेड, प्रिभियस पेड, जे भन्दा पनि यो D0 हुन्छ भनेर बुझ्नुपर्छ। तपाईँले यहाँनिर झुक्केर D1 लेख्नुभएपछि मार्क्स नै पुरै जान्छ, ध्यान दिनु होला। अ कम्पनी जस्ट पेड रुपिज 12.5 डिभिडेन्ड भन्यो, यो भने D0 हो भने मैले। त्यसपछि के भन्छ? इट्स डिभिडेन्ड विल ग्रो एट 10% पर इयर फर एभर भन्यो। अब डिभिडेन्ड जहिले पनि 10% फर एभर हुन्छ भने चाहिँ के हो त? एउटा मात्र डिभिडेन्ड छ भने चाहिँ कन्स्टेन्ट ग्रोथ मोडेल हो भनेर बुझ्ने। एज्युम द्याट सेयर होल्डर रिक्वायर्स रिटर्न्स, यहाँनिर केएस हो, अगाडि 20 थियो, अब यहाँ 15% हो, 15% दियो। अनि वाट इज सुड बी द भ्यालु अफ स्टक टुडे? सेम हो, त्यो अगाडिको जस्तै क्वेसन हो। बनाइदिन्छु। सोलुसन हेर्नुहोस् त। जस्ट पेड डिभिडेन्ड भन्यो। जस्ट पेड हाम्रो उता जस्ट पेड डिभिडेन्ड उता D1 दिएको थियो, यहाँ चाहिँ डिभिडेन्ड D1 दिएको छैन, निकाल्ने। D0 कति छ त हाम्रो? रुपियाँ 12.5 अनि
GROWTH ग्रोथ रेट जी कति छ त हाम्रो 10% चाहिँ कन्स्टेन्ट ग्रोथ मोडेल हो है। रिक्वायर रेट सिमिलर नोमिनल जे भन्दा पनि यही हुन्छ 15% छ भने भ्यालु अफ स्टक टुडे आजको प्राइस निकाल्दा करेन्ट प्राइस अफ स्टक टुडे भनेको नाउ P0 भनेको फर्मुला के हो त हामी P1 P छ भने P0 छ भने यहाँ D1 अपन KS माइनस G जहिले तल KS भने अब हामीले अघि यसलाई वर्किङ नोटमा निकाल्थ्यौं भने चाहिँ अहिले यही निकाल्दियौं D0 1 प्लस G भनेको के हो त D1 हो कि हैन हो KS भनेको छ त हाम्रो 0.15 15% छ यो यहाँ चाहिँ 0. यो छ 12.50 1 प्लस G कति छ त हाम्रो 0.10 तल कति आयो 0.05 माथि 12.5 into 1.1 13.75 and 0.05 rupees $275 हाम्रो करेन्ट प्राइस अफ स्टक टुडे आयो। D1 मैले यही निकाल्दिए त्यसलाई वर्किङ नोटमा D0 into 1 plus G भनेर निकाल्दा पनि हुन्छ। यति भने के हो त हाम्रो D1 हो यसलाई यही निकाल्दिए मैले उता निकाल्दा पनि हुन्छ। एकदमै इजी छ त्यति गाह्रो नै छैन क्वेशन। अब अर्को हेर्नुस् त यहाँ 75 मा 10 मार्क्समै सोधे यो पनि एकदमै इजी छ। अल्फा कम्पनी रिसेन्टली पेड डिभिडेन्ड ₹30 भन्यो यो बनाउनु होला तपाईहरु। अल्फा कम्पनी पेड भन्यो पेड भनेको के हो त यो फास्ट हो त्यो D0 भयो। डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो कन्स्टेन्ट रेट अफ 5% फर फरएभर भने कन्स्टेन्ट जहिले पनि फरएभर इक्वल त्यो कन्स्टेन्ट छ भने चाहिँ यो जी भयो। द फर्म्स कस्ट अफ इक्विटी 15 कस्ट अफ इक्विटी नोमिन जे भन्दा नि कति के भयो त केएस भयो। क्याल्कुलेट द इन्ट्रिन्सिक भ्यालु अफ स्टक इन्ट्रिन्सिक भ्यालु भन्नुस् करेन्ट प्राइस अफ स्टक भन्नुस् यो भने के हो P0 निकाल भन्यो। व्हाट इज द डिभिडेन्ड यील्ड द फर्स्ट इयर एन्ड क्याल्कुलेट द भ्यालु अफ स्टक एन्ड अफ इयर। अब यो चाहिँ म बनाइदिन्छु 75 को बनाइदिन्छु त्यसपछि एउटा तपाईहरुलाई म यसैमा होमवर्क बनाउनु होला। 2075 क्वेशन नम्बर 15 सोलुसन। अब म सर्ट लेख्दैछु रिसेन्टली पेड डिभिडेन्ड D0 कति छ हाम्रो ₹30 छ। अनि ग्रोथ रेट G equal to 5% forever constant। cost of equity cost of capital भने पनि केएस नै हो 15%। सुरुमा के निकाल्न भन्यो क्याल्कुलेसन अफ इन्ट्रिन्सिक INTRINS इन्ट्रिन्सिक भ्यालु अफ स्टक P0 निकाल रे। देयरफोर P0 कसरी आउँछ त D1 अपन KS माइनस G। D1 भने मैले D0 1 प्लस G हो भनेर भनेको थिएँ। KS भने 15% बाट के घटाउने G भने 0.05 30 D0 plus 1 plus 0.05 तल 0.1 आयो घटाउँदा अनि 30 into 1.05 31.1 भनेको ₹315 हाम्रो के आयो त करेन्ट प्राइस अफ स्टक अथवा इन्ट्रिन्सिक भ्यालु अफ स्टक आयो। व्हाट इज द डिभिडेन्ड यील्ड फर फर्स्ट इयर अरे व्हाट इज द डिभिडेन्ड यील्ड फर फर्स्ट इयर डिभिडेन्ड यील्ड निकाल रे DIVIDEND डिभिडेन्ड यील्ड फर फर्स्ट इयर। डिभिडेन्ड यील्डलाई सर्टकटमा म DYD गर्छु। डिभिडेन्ड यील्ड भने फर्स्ट इयर भनेको D1 अपन
डिभिडेन्ड इल्ड फर फर्स्ट इयर भनेको D1 माथि D1 भएपछि तल P0 इन्टु 100% हुन्छ। D1 भर्खर हामीले कति निकाल्यौँ माथि D1 भनेको यो माथिको हेर्नु होला है, यो भनेपछि यो माथिको भर्खर हाम्रो कति 31.5 छ। 31.5 कसरी आयो भन्ने झुक्केलाको है। 31.5 कसरी आयो हेर्नुहोस् त। माथि हामीले D1 क्यालकुलेसन कसरी गरेका छौँ, D0 1 + G भनेर क्यालकुलेसन गरेका छौँ किन। D0 भनेको 30 छ, 1 + 0.05 यो भनेको कति हो 31.5 हो। त्यही 31.5 लेखेँ। P0 भनेको कति छ त, P0 भर्खर आयो हाम्रो 315 टु 100 भनेको कति आयो त हाम्रो 10%। 10% हाम्रो डिभिडेन्ड इल्ड फर फर्स्ट इयर आयो। सेकेन्ड इयरको निकाल्यो भने के गर्थ्यौँ हामीले, डिभिडेन्ड इल्ड फर सेकेन्ड इयर D2/P1 इन्टु 100। थर्ड इयरको भनेपछि D3/P0 इन्टु 100 त्यस्तो नै गर्थ्यौँ। अब सीमा के सोध्यो त हामीलाई, सीमा के सोध्यो हेर्नुहोस् त। क्यालकुलेट द भ्यालु अफ स्टक एट द इन्ड अफ इयर थर्ड इयर अरे। सीमा के सोध्यो, क्यालकुलेसन दि भ्यालु अफ स्टक इन्ड अफ थर्ड इयर अरे। भनेको P3 निकाल रे। देयरफोर P3 हाम्रो कसरी आउँछ हेर्नुहोस् त। P3 भनेको P3 पछि कति आउँछ, P3 पछि D4 आउँछ। त्यो माथि जहिले D तल KS - G, माथि D/KS - G। यो D को पछाडि कति राख्ने भन्छ, यता P को पछाडि जति छ 3 छ 1 बढाउने D4। अब D4 कसरी निकाल्ने भन्ने होला तपाईहरुलाई। D4 हामीले उता D1 सम्म निकालिसकेका छौँ। अनि वर्किङ नोटमा D1 सम्म हामीले निकालिसकेका छौँ। D2 आई चाहियो कि नै। D2 को लागि के हो, D1 + 1 + G हैन। यो कति छ हाम्रो 31.5 1 + 0.05 31.5 इन्टु 1.05 33.075। अनि D3 हाम्रो आउँछ फेरि D2/1 + G। D2 भनेको 33.075 1 + 0.05 1.05 34.7288। अनि D4 D3 1 + G 34.7288 1 + 0.05 64 इन्टु 1.05 36.4652। अथवा यसलाई यसरी पनि निकाल्न सकिन्छ। हेर्नुस् है, D4 लाई कसरी पनि निकाल्न सकिन्छ। 1.05 को पावर 4 अथवा D4 लाई यसरी पनि निकाल्न सकिन्छ। D0 1 + C को पावर 4 31.5 1 + 0.05 को पावर 4 1.05 को पावर 4 इन्टु 31.5 यहाँनिर T0 त 30 मात्र छ नि है। कस्तो मिस्टेक राखेँ कि 30 मात्र छ। 36.4652 जताबाट गर्दा नि हुन्छ। यो डाइरेक्ट पावर यो जति छ त्यसको D0 इन्टु 1 + G को यसरी निकाल्दा नि सर्टमा यसरी निकाल्ने। तर अहिले हामीले उसरी हिसाब गर्दाखेरि चाहिँ यसरी गरेर तपाईहरु निकाल्न सक्नुहुन्छ। 36.4652 क्यास भने हाम्रो कति छ त 15% छ। 15% G भने 0.05 गरेर यो हाम्रो आयो
रुपियाँ 364.65। हस् आजलाई यति नै। कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला र कुनै क्वेसनहरू समस्या भए प्लिज कमेन्टमा भन्नुहोला र यसरी पढाउँदा अझ राम्रो हुन्छ भनेर तपाईँहरू भन्नुहोला। त्यही अनुसार हामी जानेछु भन्दै आजलाई छुट्टिन्छु। हस्त धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट। तपाईँहरूको कमेन्टले गर्दा हामीलाई अरू उत्प्रेरित गराउँछ हिसाब बनाउन। प्लिज अप्ठ्यारो नमानेर लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि यो भिडियोहरू बनाइरहेको यो लकडाउनको समयमा टाइमको सदुपयोग गरौँ भनेर जसरी गरिदिनु होला भन्न चाहन्छु। कुनै समस्या भए अब यस्तो कन्स्टेन्ट ग्रोथ मोडेलको जहाँ पनि यही फर्मुला P3 सेम हाम्रो अलिकता अब डिफ्रेन्ट भनेको सुपर नर्मल ग्रोथ मोडेल हो। सुपर नर्मल ग्रोथ मोडेलको पनि म तपाईँलाई एकदमै इजी वेले भनेको छु। एउटा हिसाब चाहिँ यहाँ हामीले इक्जाम्पल बनायौँ, एकदमै सजिलो त्यस्तै नै हो। जहाँ पनि अब अलिकता उसमा चाहिँ हामीले P1 P2 क्यालकुलेसन गर्दाखेरि चाहिँ अलि फर्मुलालाई काटेर गर्नुपर्ने हुन्छ, त्यो हामी एकदमै गर्नेछौँ। आजलाई यति नै भन्दै हुन्छु। हस्त धन्यवाद।